<Sessly> नमस्कार संवादमा स्वागत छ म श्याम सुन्दर तपाईँको चासो र सरकार जोडिएका विषयवस्तुमा छलफल गर्न आज पनि आइसकेका छौँ मुलुकमा तीन तहको सरकार छन् संघीय सरकार प्रदेश सरकार र स्थानीय सरकार तीन सरकारको काम कारवाहीमा समन्वय नभएको गुनासो विभिन्न सरकारका प्रतिनिधिले नै गरिरहेका छन् स्थानीय तहको निर्वाचन भएको साढे दुई वर्ष भइसक्यो यता प्रदेश सरकारको निर्वाचन भएको दुई वर्ष भइसक्यो भने प्रदेश सरकार गठन भएको दुई वर्षको अवधिमा केन्द्र सरकारले काम गर्न नदिएको पर्याप्त अधिकार नदिएको भन्ने आलोचना र संहिताको विषय नै एक किसिमको प्रश्न उठिरहेको छ स्थानीय सरकार प्रदेश सरकार र केन्द्र सरकारको काम कारबाही कहाँनिर ज्ञाप छ स्थानीय सरकारले कसरी काम गर्न पाएनन् कर्मचारीको समन्वय छ कि छैन कर्मचारीको अभावको समस्या टरे टरेन अथवा विकास निर्माणको का कामहरू कहाँ पुगेका छन् यो विषयमा आज हामी छलफल गर्छौँ छलफलको लागि हामीले निम्त आएका छौँ दाङको तुलसीपुर उपमहानगरपालिकाको मेयर घनश्याम पाण्डे स्वागत छ हजुर नमस्कार धन्यवाद के छ सरकारको कामकारमा के भइरहेको छ स्थानीय सरकारको अहिले अब खास गरेर अहिले हामीले देशभरि नै स्थानीय सरकारहरूले नेपालको संविधानले दिएको अधिकारलाई अधिकार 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 प्रयोग गरेर काम भएको छ र तुलसीपुर उपमहानगरपालिकाको हकमा पनि हामीले नेपालको संविधानले अनुसूची आठमा स्थानीय सरकारलाई व्यवस्था गरेको एकल अधिकार र अनुसूची नौमा व्यवस्था भएको साझा अधिकार र सङ्घ र प्रदेश सरकारले स्थानीय तहलाई प्रत्यायोजन गरेका हकलाई कार्यान्वयन गर्ने गरिकन का, खास गरेर समृद्ध नेपालको जुन परिकल्पना छ त्यसलाई परिपूर्ति गर्ने गर्न हामीले अघि बढाएको छौँ दोस्रो कुरा हामीले स्थानीय तहको निर्वाचनमा जनतासँग मत माग्दाखेरि जुन प्रतिबद्धता गरेका थियो त्यो प्रतिबद्धतालाई पुरा गर्ने गरिकन काम अघि बढाएको छौँ तुलसीपुर उपमहानगरपालिका स्थानीय त एउटा तपाईँ प्रतिनिधिमा तर समग्र हेर्ने हो भने स्थानीय सरकारले जुन किसिमको प्रत्यायोजन गरेको संविधान अधिकार त्यो अहिलेसम्म कार्यान्वयन गर्न त्यो किन नसकेको अब यसमा के हुन्छ भने कुनै पनि ठिक हो तपाईँले भनेको कुनै पनि अधिकारलाई कार्यान्वयन गर्नका निम्ति तिनवटा कुराको आवश्यकता पर्दछ एउटा भनेको त्यो अधिकार कार्यान्वयन गर्नका निम्ति उपयुक्त प्रकारको नीतिहरू कानुनहरू निर्माण गर्ने कुरा छ त्यो निर्माण गर्ने सन्दर्भमा तुलसीपुर उपमहानगरपालिकाको हकमा हामीले अघि बढाएको छौँ हामी ऐन कानुन निर्माण गरेरै काम गरेका छौँ भने कतिपय ठाउँहरूमा यस्तोमा केही कन्फ्युजनहरू देखिन्छ दोस्रो कुरा ती अधिकारहरूलाई कार्यान्वयन गर्नका निम्ति सबभन्दा ठुलो कुरा आर्थिक स्रोतको आवश्यकता पर्दछ हाम्रो देशको सन्दर्भमा राजनीतिक सङ्घीयता चाहिँ लागु भयो तर आर्थिक सङ्घीयता वित्तीय सङ्घीयता चाहिँ नि अहिले पनि लागु हुन सकेका छैन वित्तीय रूपले अहिले पनि केन्द्रीकरणको अवस्था छ नेपालको सङ्घीय सरकारको बजेटको सत्तरी प्रतिशत पैसा सङ्घीय सरकारले नै खर्च गर्ने व्यवस्था गर्छ र बाँकी रहेको तिस प्रतिशत पैसामा पन्ध्र प्रतिशत हारहारी स्थानीय त पन्ध्र प्रतिशत चाहिँ प्रदेश सरकार मार्फत जान्छ भनेपछि यो वित्तीय सङ्घीयताको हिसाबले मिलेन यो एउटा ठुलो चुनौती भयो तेस्रो कुरा के हो भने यो वित्तीय संहितालाई राजनीतिक संहितालाई बलियो बनाएर कार्यक्रम कार्यान्वयन गर्ने भनेको प्रशासनिक सङ्घीयता होइन अथवा कर्मचारीको समायोजन पुनर्समायोजन र व्यवस्थापन चाहिँ समयमै टुङ्गिएन यसलाई झन्डै झन्डै दुई ढाई वर्षै जुन समय लियो त्यसले गर्दाखेरि एकातिर भइरहेको ऐन कानुनको कारण त्यसको पुँजीको व्यवस्थापन त्यसलाई कार्यान्वयन गर्ने जुन चाहिँ कर्मचारी संयन्त्र हो त्यसको अभावमा केही कठिनाइ भयो तर यसका बावजुद पनि अहिले तिन तहका सरकारहरूको कामको प्रभावकारिता जनतासँगको सन्निकटता र भूमिकालाई हेर्ने हो भने स्थानीय सरकारहरूले यी चुनौतीका बावजुद पनि राम्रो सरकार जो जनतासँग प्रत्यक्ष सरोकार राख्छन् जनताको जनजीवनसँग प्रत्यक्ष प्रत्याजन गरेको छ विभिन्न कानून बनाउनेदेखि कर उठाउनेदेखि विभिन्न शिक्षक नियुक्तिदेखि विभिन्न किसिमका अनुमति दिने संघीय सरकारले गर्दै आएका स्थानीय सरकारमा त्यो गाउँ गाउँमा सिंह दरबार पनि भनियो तर तिन वर्ष निर्वाचन भएको तिन वर्ष पुग्न लाग्दछ भने साँच्चो दुई वर्ष बितिसक्दा पनि कर्मचारीको व्यवस्थापन अझै हुन सकेको छैन छ पर्याप्त रूपमा एन कानुन बन्न नसकेको आफ्नै कुरा भयो यसको बावजुद पनि राम्रो काम गर्न सफल भएका छौँ यहाँको दाबी छ अहिले ठ्याक्कै समस्या चाहिँ कहाँनेरि छ कुन कुन विषयमा छ स्थानीय सरकारलाई अब अहिलेको खास समस्या भनेको मैले अघि भने जुन हो वित्तीय वित्तीय चाहिँ पूर्ण रूपमा कार्यान्वयन त्यो वित्तीय सङ्घीयतालाई कार्यान्वयन ल्याउने र तिन तहको सरकारलाई वित्तीय व्यवस्थापनमा मद्दत गर्ने प्राकृतिक स्रोत तथा वित्त आयोग हो जसमा अहिले पूर्णता पाएको छैन त्यो संवैधानिक आयोग हो त्यसले सङ्घ प्रदेश र स्थानीय सरकारको वित्त व्यवस्थापन हेर्नुपर्ने हो तर त्यो चाहिँ अर्थ मन्त्रालयको एउटा अङ्गका रूपमा चाहिँ नि त्यो देखिन्छ अहिले सकेको छैन त्यसले गर्दा त्यो चाहिँ वित्तीय संतालाई चाहिँ नि छिटोभन्दा छिटो हामीले कार्यान्वयनमा ल्याउनु पर्यो त्यसका निम्ति चाहिँ फिजिकल ट्रान्सफर्मेसनका कुराहरू चाहिँ नि बाँकी रह्यो दोस्रो कुरा भनेको कर्मचारी समायोजनको विषय अहिले पनि स्थानीय तहलाई आवश्यक पर्ने कर्मचारीको भर्ना गर्ने पदपूर्ति गर्ने काम चाहिँ प्रदेश लोकसेवा आयोगले गर्ने हो तर आजका मितिसँग सातवटै प्रश्नमा विवादमा गठनको समस्या देखिया छ त्यसले गर्दा त्यो जनशक्ति व्यवस्थापन चाहिँ छ त्यो त्यो कुराले गर्दाखेरि चाहिँ नि अहिलेको जुन हामीले सङ्घीयता कार्यान्वयनका निम्ति स्थानीय सरकारको प्रभावकारिताका निम्ति चाहिँ नि केही कठिनाइहरू चाहिँ नि परेका छन् अब दक्ष कर्मचार कर्मचारी नहुँदै यहाँले भने जस्तै कर्मचारी अभाव हुँदाखेरि चाहिँ स्थानीय तहले निर्माण गरेका यहाँले निर्माण गरेका योजना तथा कार्यक्रम चाहिँ पुरा हुन कठिनाई भएको छ त्यसमा अब यसमा के छ भने त्यो चाहिँ सबै ठाउँमा एउटै समस्या छैन जस्तो तुलसीपुर उपमहानगरपालिकाको सन्दर्भमा हामीले यसको समस्याको रूपमा ल्याएको छैनौँ हामीले समयमै सङ्घीय सरकारसँग कर्मचारी माग्यौँ र अब तुलसीपुर उपमहानगरपालिका अथवा काठमाडौँ महानगरपालिका अथवा यस्ता केही दस पन्ध्रवटा ठाउँहरू छन् सहरहरू छन् जहाँ चाहिँ कर्मचारी जानका निम्ति भोटबाजी चल्छ एक किसिमले भने सुगम भा। स्थान भए तुलसीपुर उपमहानगरपालिकामा हामीले त्यो कर्मचारीको अभाव महसुस गरेका छैनौँ तर हामीलाई चाहिने योग्य क्षमतावान कर्मचारीको चाहिँ थोरै समस्या चाहिँ छ तर तुलसी स्थानीय सरकारको ओभरअल कुरा हेर्दाखेरि तुलसीपुर उपमहानगरपालिकामा त्यो समस्या छैन जस्तो जुम्ला होला हुम्ला होला दाङ अब दुर्गम ठाउँहरूमा अहिले पनि आवश्यक पर्ने कर्मचारीको चाहिँ नि पूर्ति हुन सकेका छैन जसले गर्दाखेरि त्यो कठिनाइ चाहिँ अब यो यो सबै छन् सकिँदैन होइन जस्तो तुलसीपुर उपमहानगरपालिकाको हकमा यो हाम्रो बिचमा समस्या छैन तपाईँले भने चाहिँ अहिले पनि कतिपय पालिकाहरूमा नगरसभाहरू नगरिरहेको अवस्था त्यहाँका जनप्रतिनिधिहरूका बिचमा आर्थिक बाँडफाँडका विषयमा योजना बाँडफाँडको विषयमा खिचलो हुने कुरा यो समस्य चाहिँ समस्या कर्मचारी भन्ने भन्ने तर कारणले टिक्न सकिएन समस्याले एकदमै त्यो चाहिँ दुइटैमा के हो भने हामीले सङ्घीयतालाई आत्मसात गर्न नसक्दाखेरिको समस्या अहिले स्थानीय सरकारहरू चल्ने अथवा तिन तहको सरकार चल्ने भनेको तिन तहले बनाएको ऐन कानुन अनुसार चल्ने हो तिन तहले ऐन कानुन नबनाएर त्यहाँको चाहिँ कार्यकारीले के स्वच्छ भन्ने हिसाबले चल्न खोज्दाखेरि त्यसैले हामीले कानुनको शासनलाई परिपालन गर्ने गरिकन प्रक्रिया अघि बढायौँ भने यो सबै समस्याको समाधान हुन्छ अब तुलसीपुर उपमहानगरपालिकामा त थोरै हुँ। फोकस हुन्छ यहाँ त्यहाँ लोकप्रिय मतका साथ निर्वाचित हुनुभएको एक किसिमको जनप्रतिनिधि राजनीतिक र वातावरण क्षेत्रमा यहाँको ठुलो योगदान छ यहाँले निर्वाचित भइसकेपछि गरेका पाँचवटा महत्त्वपूर्ण योजनाहरू कामहरू अब तुलसीपुर उपमहानगरपालिकामा हामी निर्वाचित भइसकेपछि हामीले हाम्रो विकासको मोडललाई के बनायौँ भने समावेशी विकासलाई आधार बनाएर हामीले काम अघि बढायौँ त्यसका निम्ति हामीले शिक्षा स्वास्थ्य कृषि पर्यटन आर्थिक पूर्वाधार भौतिक पूर्वाधार विकास सँगसँगै मानवीय विकासलाई पनि हामीले ध्यान दियौँ त्यसबाट हामीले तुलसीपुर उपमहानगरपालिकामा स्वास्थ्य क्षेत्रमा हामीले प्राथमिकताका साथ काम गऱ्यौँ पहिलो वर्षमा हामी निर्वाचित हुनुभन्दा पहिला वार्षिक सरदर चालिसदेखि पचासजना सुत्केरी महिलाहरू सुत्केरी बेथाले मर्नुपर्ने अवस्था थियो हामी त्यहाँ मृत्युदर माथि अहिले त्यसपछि हामीले दोस्रो वर्षमा आएर हामीले सर्वे गऱ्यौँ र मातृ मृत्युदर हामी कहाँ सुन्ने छ साठीजना थियो पहिला पहिला हुन्थ्यो अनि त्यो सुन्नेमा झार्यौँ यो आधारभूत स्वास्थ्यका निम्ति यो ठुलो एउटा चाहिँ एचिभमेन्ट हो कसरी सम्भव त्यसका लागि हामीले चाहिँ नि वडामा स्वास्थ्य संस्था विस्तार गऱ्यौँ अनि यो महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई परिचालन गऱ्यौँ अनि हामीले गर्भवती भइसकेपछि गर्भवती दर्ता गर्ने जानकारी गराएर नियमित स्वास्थ्य जाँच गर्ने हस्पिटलमा बच्चा जन्माउने र चाहिँ नि बच्चा जन्मिएपछि बच्चालाई खोपको व्यवस्था गर्ने पोषणको व्यवस्था गर्ने र त्यसका निम्ति हामीले पाँच हजार चाहिँ सुत्केरी भत्ता चाहिँ नि प्रारम्भ गर्यौँ होइन दाङ पनि दुर्गम ठाउँहरू छ तर म अहिले भनेको त्यो चाहिँ कुन रणनीतिले काम गर्ने भन्ने हामीले मातृ मृत्युदर हामीले सुन्न ल्यायौँ बाल मृत्युदर अत्यन्त न्यून छ होइन संस्थागत चाहिँ नि चाहिँ यो बर्थ हुने अथवा चाहिँ नि सुत्केरी हुने चाहिँ नि नाइन्टी नाइन पोइन्ट नाइन्टी नाइन पर्सेन्ट छ होइन यो स्वास्थ्य क्षेत्रमा हामीले गरेको एउटा उपलब्धि हो अनि दोस्रो हामीले शिक्षा क्षेत्रलाई चाहिँ नि एउटा चाहिँ नेपालमा सायद सम्भवतः मोडलका रूपमा हामीले सुरु गरेका छौँ सामुदायिक विद्यालयहरूमा विद्यार्थी कम शिक्षक बढी थियो चारजना विद्यार्थी पाँच चाहिँ पाँचजना शिक्षक भएका विद्यालयहरूलाई हामीले पहिलो वर्षमा भन्यो कि तपाईँ विद्यार्थी बढाउनुहोस् कि जहाँ विद्यार्थी छन् त्यहाँ चाहिँ तपाईँहरू जानुस् भन्यो गएको आर्थिक वर्षमा हामीले तेह्रवटा विद्यालयहरूलाई मर्ज गऱ्यौँ र टाढाका विद्यालयहरूलाई चाहिँ नि यथावत राख्यौँ त्यहाँ चाहिँ नि अगाडि बढायौँ र अहिले चाहिँ नि सामुदायिक विद्यालयमा विद्यार्थीको सङ्ख्या बिस प्रतिशतले वृद्धि भएको छ होइन त्यसको गुणात्मक विकासमा हामीले ध्यान दियौँ भने अर्को चाहिँ साधारण शिक्षाबाट प्राविधिक शिक्षामा हामीले रूपान्तरण गऱ्यौँ अहिले नौवटा चाहिँ नि प्राविधिक शिक्षाले हामीले आठवटा माध्यमिक विद्यालयमा प्राविधिक शिक्षा छ तुलसीपुर उपमहानगरपालिकाकै पहलमा बहुप्राविधिक शिक्षालय हामीले सञ्चालन गऱ्यौँ र त्यो चाहिँ के अहिले तुलसीपुर उपमहानगरपालिका शिक्षाको हब भनिरहेछ अहिले साठी हजार विद्यार्थी तुलसीपुर उपमहानगरपालिकाभित्र पढ्छन् यो एउटा ठुलो हामीले परिवर्तन हामीले सुरुवात गऱ्यौँ त्यस्तै गरिकन हामीले कृषिको बजारीकरणका निम्ति <coughs> नेपालकै एउटा नमुना तुलसीपुर तरकारी तथा फलफुल बजार सार्वजनिक निजी साझेदारीमा हामीले सञ्चालन गरेका छौँ बस पार्क हामीले सञ्चालनमा ल्यायौँ पाँच नम्बर प्रदेशको उद्घाटन भयो पाँच नम्बर प्रदेशकै सबभन्दा ठुलो चाहिँ नै के भन्दा बस पार्क हामीले ल्यायौँ वर्षौँदेखि सञ्चालन वर्षौँदेखि म आउँछु वर्षौँदेखि सञ्चालन नभएको दाङको विमानस्थललाई तुलसीपुर उपमहानगरपालिकाकै पहलमा सञ्चालनमा ल्यायौँ अहिले दैनिक दुईवटा चाहिँ उडान सेवा सञ्चालन भएको छ र सँगसँगै अझै विस्तार गर्नुपर्ने छ त्यो एउटा छ र यो सबै गर्ने कुरामा मलाई लाग्छ कि हामीले स्थानीय निर्वाचनमा जे प्रतिबद्धता गरेका छौँ मैले भने पनि छु भाषणमा पनि भन्छु आज पनि मैले भन्छु तपाईँहरू हामीले जारी गरेको घोषणापत्र ल्याएर टिक लाउँदै हा जानुहोस् हामीले चाहिँ नै के भन्दाखेरि डिस्टिङसन ल्याएर हामीले चाहिँ नि के भन्दाखेरि पाँच वर्ष मुलुकै समृद्ध उप महानगरपालिका बनाउँछु भन्ने घोषणा थियो तर त्यो छोरा हुन चाहिँ गाह्रो छ पुरा चाहिँ हुन सक्दैन तुलनात्मक रूपमा राम्रो हुन्छ मैले भने डिस्टिङ्सन हुनु भनेको हन्ड्रेड पर्सेन्ट कहीँ पनि हुँदैन अब यसका लागि के छ हो यहीँ मेरो के छ भने कतिपय कुराहरू जस्तो एयरपोर्ट सञ्चालन सङ्घीय सरकारको मादको एजेन्डा हो यो सङ्घीय सरकारसँग समन्वय गरेर हामीले यसलाई सञ्चालन गर्ने हो सुकुम्बासीहरू भूमिहरू अव्यवस्थित बसोबासहरू व्यवस्थापनका निम्ति सङ्घीय सरकार र प्रदेश सरकारले बनाएको कानुनअनुसार व्यवस्थापन गर्ने हो हामी त्यसको प्रतीक्षामा छौँ तर तुलसीपुर उपमहानगरपालिकाको तर्फबाट हामी पूर्ण तयारी के छ भने हामी ऐन कानुन पायौँ भने एक वर्षभित्रमा यो समाधान गरेर हामी दिन सक्छौँ ऐन कानुनको अभाव छ किनभने अहिले पनि के छ भने साझा सूचीमा भएका हकहरू कार्यान्वयनको लागि कानुन बनिरहेको छैन सङ्घीय सरकारले त्यो कानुन निर्माण गर्नुपर्छ प्रदेश सरकारले त्यो कानुन निर्माण गर्नुपर्छ र अहिले पनि तिन तहको सरकारको बिच समन्वय सहस्तित्व सहकार्य सम्बन्धी कानुन निर्माण अहिले पनि हुन सकेका छैन त्यसैले यो दिशातिर अब सङ्घीय संसद अहिले पनि अवरुद्ध छ नेतृत्वविहीन छ त्यसले गर्दाखेरि यो कठिनाइ भएको हुनसक्छ त्यसैले कतिपय कुराहरू कतिपय कुराहरू के छन् स्थानीय सरकारले गर्नुपर्ने कामहरू डेलिभरीसँग जोडिएका विषयहरू सङ्घ र प्रदेश सरकारसँग जोडिएका छन् तर म अहिले स्थानीय सरकारको प्रमुखका हिसाबले सङ्घ सरकार र प्रदेश सरकारसँग समन्वय गरेर यो कामलाई चाहिँ अघि बढाउने गरेर हामीले अघि बढाएका छौँ

र त्यो पास हुने भन्ने होइन थर्ड डिभिजन होइन फर्थ डिभिजन होइन हामी डिस्टिङसन ल्याएर हामीले हाम्रो डेलिभरी गर्छौँ र त्यसका निम्ति तपाईँले अघि कम्युनिस्टको एउटा चाहिँ नि नेताको हिसाबले अगुवाको हिसाबले हामीले गरिब विपन्नलाई लक्षित गरेर कार्यक्रम अघि सुरु गरेका छौँ हामीले खरको छानोमा बस्न बाध्य भएका गरिबहरूलाई यो पाँच वर्षमा चाहिँ नि टिनको छानो लाउने व्यवस्था गर्छौँ भनेर हामीले सुरु गरेका छौँ साढे सात सय घरमा त हामीले अहिले टिनको छानो लगाइसक्यौँ यो वर्ष थप एक हजार घरमा लाउँछौँ बाँकी दुई वर्षभित्रमा तुलसीपुर उपमहानगरपालिकामा पैसो नभएर म चाहिँ नि पानी चुहिने छानामा बस्छु भन्ने कुराको अन्त्य गरिदिन्छौँ यहाँले सुन्नेमा कुराकानी गर्नुहुन्थ्यो त्यो सँगै छोरी जन्मिए प्रोत्साहन भत्ता प्रचलन पनि सुरु एकदम अहिले हामीले खास गरेर छोरीहरूको बिचको समस्या के रहेछ भने छोराछोरी दुइटैको विवाह हुने मैले सामुदायिक विद्यालयमा अथवा हाम्रो शिक्षा किन कमजोर भयो भने चाहिँ चौध पन्ध्र वर्षमा बिहेबारीको समस्या हामी कहाँ आयो हिजो बाउ करले बिहेबारी हुन्थ्यो भने आज चाहिँ छोराछोरीको रहरले चाहिँ नि बिहेबारी बढ्या छ यसलाई न्यूनीकरण गर्नका निम्ति यस स्मार्ट छोरी भन्ने हामीले कार्यक्रम चाहिँ लन्च गर्यौँ र त्यसलाई हामीले अझ प्रसिद्ध गरेर स्मार्ट छोरी बिहेबारी बिस वर्ष पारी भनेर हामीले चाहिँ नि अहिले यो साउन्ड एक गतेदेखि यता जन्मेको हरेक छोरीलाई ब्याङ्क खाता खोलिदिने र ब्याङ्क खातामा चाहिँ नि वार्षिक बाह्र सयको दरले हामी पैसा राखिदिन्छौँ बिस वर्ष पुगेपछि त्यो पैसा उनीहरूले चाहिँ नि दिन्छौँ र उनी कम्तीमा बिस वर्ष पुग्दाखेरि बिचमा शिक्षा दीक्षामा समस्या भयो अरू समस्या भयो भने त्यो उपमहानगरपालिकाले राज्यले जिम्मा लिन्छ भनेर त्यो कार्यक्रम अहिले हामीले सुरुवात अझै अन्त्य भएको छैन अब यो प्रक्रिया सुरुवात भयो त्यसले एउटा समाजमा बहस चलायो त्यसले एउटा चाहिँ छलफल बनायो यसका निम्ति हामीले युवा संसद भन्ने एउटा युथ पार्लियामेन्टको कन्सेप्टमा काम गरेका छौँ उन्नाइसैवटा र नगर स्तरमा युवा भाइ बहिनीहरूले चाहिँ नि बाल विवाह न्यूनीकरण युवाको व्यक्तित्व विकास युवाको चाहिँ नि उद्यमशीलता विकाससम्म कामहरू हामीले अघि बढाएछौँ त्यसैले मैले अघि पनि भने तुलसीपुर उपमहानगरपालिकाले गर्ने कामको मापदण्ड भनेको समावेशी विकासको मोडलका रूपमा अघि बढाउने संविधानले <स्वाँगी> अङ्गीकार गरेको कुरालाई कार्यान्वयन गर्ने स्थानीय निर्वाचनमा गरेको प्रतिबद्धता कार्यान्वयन गर्ने र नेपालले अन्तर्राष्ट्रिय रूपमा प्रतिबद्ध गरेको दिगो विकास लक्ष्यको कुरा क्लाइमेट चेन्ज जलवायु परिवर्तनसँग सम्बन्धित विषयहरू आदिवासी जनजाति सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू यसलाई चाहिँ नै हामीले स्थानीय स्तरमा

त्यस्तै गर्न लम्बाइ घोराई तुलसीपुरको सडक फोर लेन बनाउने काम भएको छ भने अहिले तुलसीपुरको उपमहानगरपालिकासँग जोडेर उन्नाइसै वडा कार्यालयहरूसम्म पुग्ने सडक कालोपत्र गर्ने काम यो वर्ष हामीले चाहिँ नि सम्पन्न गर्ने गर्न अघि बढाएको छौँ सफा स्वच्छ समृद्ध अझै पनि हुन सकेको छ यसका निम्ति हामीले तुलनात्मक रूपमा राम्रो भएको छ नेपालका कतिपय सहरहरूभन्दा तुलसीपुर उपमहानगरपालिका सफा र चिटिक्क छ त्यसलाई यसका लाग लागि हामीले ग्रिन तुलसीपुर क्लिन तुलसीपुर भन्ने हाम्रो क्याम्पेन छ यसका लागि हामीले भइरहेको वनलाई दिगो वन व्यवस्थापनमा लैजाने र त्यसलाई संरक्षण व्यवस्थापन र उपयोग गर्ने काम अघि बढाएको छ सडक किनाराहरूमा वृक्षारोपण गर्ने एउटा ग्रिन सिटीको रूपले क्लिन सिटीको रूपमा यसलाई चाहिँ नि अघि बढाउने गर्ने हाम्रो काम बढिरहेछ कहिलेसम्म अब यो चाहिँ अहिले नै हरित छ तर यो चाहिँ के भने नन इन्डिङ प्रोसेस हो यो आज चाहिँ रोपेको बिरुवा त्यसको पनि एज हुन्छ त्यसलाई समयअनुसार पुरस्कृत गर्दै जानुपर्छ र त्यो चाहिँ निरन्तर रूपमा यो काम पनि हाम्रो एकदमै अहिले काम सुरु भएर यो वर्ष हामीले करिब तिन किलोमिटर यसको काम सुरु गरेका छौँ यसको बाइस किलोमिटरको एउटा जुन डेस्टिनेसन छ यसको एक अरबको लगानी यसको हो यो शुभारम्भ गरेर काम अघि बढिरहेछ यो घुराई तुलसीपुरको मोनोरेलको अध्ययन गर्ने पनि मोनोरेलमा हामीले अध्ययन गऱ्यौँ अध्ययन गर्दाखेरि के देखियो भने टेक्निकली फिजिबल छ तर फाइनेन्सियली चाहिँ फिजिबल छैन भन्ने कुरा चाहिँ हामीलाई देखिएपछि अहिले हामीले यो एजेन्डाबाट ब्याक भयौँ भनेपछि अत्यन्त महँगो पर्ने महँगो भयो अहिले किन हाम्रो जनसङ्ख्यालाई प्रोजेक्सन गर्दाखेरि त्यो जनसङ्ख्या अनुसार चाहिँ तत्काललाई यो पाँच सात वर्षलाई हामीलाई मनोरेलमा जानु भनेको त्यो आर्थिक भार हुने देखियो त्यसैले त्यो कुरालाई हामीले चाहिँ जापानको चाहिँ मिसिबिसी कम्पनीसँग बसेर हामीले त्यो मोडलमा काम गऱ्यौँ पब्लिक प्राइभेट पार्टनरसिपमा हेर्न सकिन्छ भनेर हेरियो तर त्यसले के देखायो भने फाइनेन्सियली चाहिँ नि फिजिबल चाहिँ नि अहिले छैन ठुला सार्वजनिक सवारी साधनलाई सहज बनाउने हो भने अहिलेलाई पुग्छ र त्यो चाहिँ त्यो सफिस्टिकेटेड रूपमा जानका निम्ति दाङ जिल्लाको भ्यालीको पपुलेसन चाहिँ नि हामीलाई कम भयो त्यसले गर्दाखेरि त्यो चाहिँ भावी पुस्तालाई चाहिँ नि अब हामीले योजनामा राखेका छौँ तर तत्काललाई त्यसमा बस्तीहरू एकीकृत भयो भने चाहिँ सेवा सुविधाहरू हरेक सह सहज रूपमा पाउँछन् बिजुलीदेखि सबै तपाईँको योजना पनि थियो एक बस्ती निर्माण गर्ने सबै घरमा एक एक किसिमको छानो लगाउने अभियान होइन एउटै खालको चाहिँ नमुना बस्ती अब यसलाई अहिले हामीले सेटेलाइट सिटीका रूपमा अघि बढाउने भनेर हामीले सुरु गरेका छौँ मैले भने यसमा समस्या गरेँ एउटा जग्गा एकीकरणको समस्या आ, यो अहिले हामी सुरुवात गरेका छौँ यसमा कस्तो थियो भने नगर बस्ती विस्तारको लागि है नगर विकास समिति र उपमहानगरपालिकाको बिचमै तालमेल हुन हामीलाई कानुन बन्न समय लाग्यो अहिले कानुन बनेर आएको छ मेयर नै नगर विकास समितिको अध्यक्ष हुने भइसकेपछि अहिले तुलसीपुर उपमहानगरपालिकामा रहेको तुलसीपुर नगर विकास समितिको बैठक बसेर हामीले सम्भावित ठाउँहरूमा

सेन्थेटिक ट्र्याक भएको खेल मैदान अहिले बेलजुनीमा निर्माण भएर आठौँ राष्ट्रिय खेलकुद परिषदको खेल पनि हामीले त्यहाँ आयोजना गऱ्यौँ र तुलसीपुर उपमहानगरपालिका नेपालको पहिलो स्पोर्ट्स सिटीका रूपमा हामीले घोषणा गरेर काम अघि बढाइरहेछौँ राष्ट्रिय खेलकुद परिषद र तुलसीपुर उपमहानगरपालिका युवा तथा खेलकुद मन्त्रालय मिलेर यो कामलाई चाहिँ नि हामी अघि बढाएछौँ तर काम यहाँ निर्वाचनबाट साढे दुई वर्षको हजुर होइन यहाँ आइसकेपछि केही विकास गरेका योजनाहरूको फेरि प्रस्तुत गर्नुपर्छ म भयो अझै विकास गर्थेँ बढी भनेर यहाँको प्रतिस्पर्धी गेन्द्र गिरीले भन्नु होइन अझै उहाँले गर्न सक्नु भएन भन्ने आलोचना सुनिन्छ त्यहाँ होइन यो चाहिँ के हो भने यो भन्न सकिन्छ कल्पना गर्न सकिन्छ कार्यान्वयन गर्नका निम्ति केही चुनौती छन् मैले उहाँहरूलाई जुन चाहिँ मेरो हरेक वर्ष जस्तो मैले हिजो मसँग निर्वाचनमा मेयरमा लड्नु भएको सबै प्रतिनिधिलाई बोलाएर छलफल गर्छु तपाईँको आइडिया तपाईँहरूको आइडिया के छ म कार्यान्वयन गर्छु भन्छु त्यसैले मैले के भने सुझावलाई सबैको सुझावलाई लिएर अघि बढ्छौँ मैले अघि मैले काम गर्दाको कठिनाइहरू पनि मैले सेयर गर्छु र तपाईँहरूले देखेको इनोभेसनहरू पनि हामी गर्छौँ नु। र त्यो चाहिँ गर्नका निम्ति चाहिँ मिलेर जाने पर्छ भन्ने नै म सोच राखेर काम गर्दछु अब घुम्न जाउँ तुलसीपुर भन्ने अभियान यहाँ सजाउनु भएको छ त्यो भनेको अब भिजिट नेपाल ट्वेन्टी कसरी आकर्षण गर्ने कसरी उहाँहरूको यहाँले एउटा अब धेरै ठुलो उपत्यका नाम लिँदाखेरि ना यसलाई पर्यटक क्षेत्रको रूपमा कसरी विकास गर्ने घुम्न जाउँ तुलसीपुर कस्तो अभियान कस्तो मान्छे धेरैलाई दाङ तुलसीपुर भन्ने नै थाहा छैन त्यसको भूगोलका विषयमा थाहा छैन दाङ उपत्यका भनेको काठमाडौँ भन्दा सात गुणा ठुलो छ सिङ्गापुर देशभन्दा चार गुणा ठुलो छ यो उपत्यकालाई चिनाउनका निम्ति घुम्न जाउँ तुलसीपुर हामीले राष्ट्रिय अभियानलाई स्थानीयकरण गरेर पर्यटक स्थलको प्रचार प्रसार लैजाने अहिले हाम्रो जोड आन्तरिक पर्यटनमा जोड दिने र बाह्य पर्यटनलाई चाहिँ नि दाङ चिनाउने तुलसीपुर चिनाउने एउटा काम अघि बढाएछौँ र त्यो चाहिँ एउटा उत्साहजनक ढङ्गले करिब पाँच सय वर्ष पुरानो इतिहास भएकै वंशी राजाहरूको जाने अवस्था पनि छ तपाईँको अहिले श्री श्री अहिले श्री स्वस्थानी चलिरहेछ शिव पार्वतीले गरेको जुन मलागिरी पहाड भन्छ मलागिरी पहाड भनेको तुलसीपुर उपमहानगरपालिकामै पार्छ जसलाई छिल्लीकोट भनिन्छ मलायगिरी भन्ने चाहिँ वनस्पति त्यहाँ पाइने भएको हुनाले त्यसलाई मलायगिरी पहाड भनेर त्यति बेला शीर्षस्थानी कथामा पनि त्यो उल्लेख छ त्यसैले त्यस्तो ऐतिहासिक धार्मिक सांस्कृतिक प्रकृतिले र सांस्कृतिक रूपमा अत्यन्त चाहिँ नि महत्त्वपूर्ण स्थान गुफा चमेल गुफा हामी कहाँ छ होइन अर्को अनौठो तपाईँले देख्नुहुन्छ त्यहाँ हात्ती ढुङ्गा भन्ने छ जो चाहिँ के भन्दाखेरि माटोको थुम्सो माथि ढुङ्गा छ तर त्यो पचासौँ वर्षदेखि त्यो चाहिँ नि अस्तित्वमा छ भने त्यो चाहिँ एउटा प्राकृतिक रूपले पनि एउटा मनोरम ठाउँ छ तर त्यसलाई चिनाउनका निम्ति हामी कहाँ कस्तो भने हिजो केन्द्रीय शासन सत्ता हुँदाखेरि केन्द्र चिनाइयो अब सङ्घीयता भएको हुनाले हामी स्थानीयता चिनाउने कोसिस गर्दैछौँ गर्छौँ हामी हुन्छ समय र हजुरको लागि यहाँलाई धन्यवाद धेरै धेरै धन्यवाद छ प्रधानजी तपाईँ र प्राइम टाइम टेलिभिजनको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छु र सम्पूर्ण दर्शक र श्रोता महानुभावहरूलाई घुम्न जाउँ तुलसीपुर अभियान अन्तर्गत दाङ तुलसीपुर आउनका निम्ति चुने निम्तो पनि गर्छु हुन्छ धन्यवाद हामी कुराकानी गर्दैथ्यौँ स्थानीय सरकार र प्रदेश सरकार र सङ्घीय सरकार बिचको तालमेल कहाँ मिलेन र कसरी विकास निर्माणका योजना सफल हुन सक्छ भन्ने लगायतका विषयमा र स्थानीय सरकारका समस्या चुनौती लगायतको विषयमा छलफल गर्दै थियौँ छलफलको क्रममा हामीसँग हुनुहुन्थ्यो दाङको तुलसीपुर उपमहानगरपालिकाका मेयर घनश्याम पाण्डे उहाँसँग यो कुराकानीसँगै आजको कार्यक्रमको समय सकिएको छ हामी सबै विदा हुन्छौँ नमस्कार